नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल प्रविध प्रथम ब्लगमा। म प्रविध चाहिँ धेरै दिन हराएको जस्तै भयो है, तपाईँहरूलाई भिडियोहरू ल्याएको थिइनँ तपाईँहरूको समक्षमा है। आज फेरि पनि यो हाम्रो बगानबाट एउटा भिडियो सुरु गरिरहेको छु, होप तपाईँहरूलाई मनपर्छ होला। यो भिडियोलाई अन्तसम्म हेर्नुहोस् है। साथीभाइ भनिन्छ नि है, कुखुराको बात हुँदैन है, भिडियो आएन भन्दैमा चाहिँ रिसाउनु चाहिँ हुँदैन, ठिकै छ। यसरी नै म भिडियो ल्याउने कोसिस गरिरहेछु, केही अब मेरो पर्सनल कामहरूले गर्दा भिडियो बनाउनु भएको थिइनँ। र आजको भिडियो चाहिँ यस्तै छ, हेर्दै गर्नुहोस् के हो कसो हो, म तपाईँलाई एकछिनबाट भन्नेछु। र अहिले चाहिँ हामी नक्सलबाट उकालो लाग्दैछौँ। कहाँ गएको भन्दाखेरि चाहिँ अब हामी चाहिँ खासमा चाहिँ आज चाहिँ रङ्गु जाँदैछौँ। त्यही रङ्गुको भिडियो तपाईँहरूलाई हल्का रङ्गु चोकाको बारेमा अलिकति देखाउने ट्राई गर्दैछु। र विशेष गरी कहाँ गएको भने चाहिँ हाम्रो स्कुल कुमा हाई स्कुल परिवार चाहिँ आज प्रभात सरको घरमा जाँदैछौँ। किन भन्दाखेरि चाहिँ उहाँले पनि अवकाश प्राप्त गर्नुभयो स्कुलबाट, उहाँको सर्भिस सकेर चाहिँ आज उहाँलाई सिचुएसन भनौँ न, उहाँको घरमा गएर चाहिँ हामी उहाँलाई सम्बर्धना स्वरूप यो सानो भेट दिनको लागि गइरहेको छौँ। यो उकालो चल्दाखेरि चाहिँ मलाई पहिलाको यादहरू ताजा भएर है, नस्टलजिया भयो। किन भन्दाखेरि यो बाटोहरू हुँदै हामी चाहिँ घर फर्किन्थ्यौँ, स्कुल जान्थ्यौँ होइन। गरिबासमा पनि दुई साल यही बाटो भएर हिँडेको अझै याद आयो। र तपाईँको डाँडा देख्दाखेरि चाहिँ मलाई यो आन्टीको घर याद आयो, जहाँ चाहिँ हामी बसेको थियौँ, पिजी बसेको है। अनि यो छालिस डाँडाहरू है, पारी हाम्रो कमै देखिरहेको, एकदमै फेरि पहिलाको कुरो मनमा याद आयो है। र यसरी नै हामी अहिले दलकम पुगिसकेको छौँ। सायद म रङ्गुको इतिहासको विवरण दिन सक्षम छुइनँ होला, किनभने रङ्गु यस्तो जग्गा हो जसले चाहिँ अब धेरै कुरोको इतिहास भोगेको छ, जसको म आज विवरण गर्न सकिनँ है। हाम्रो यो रङ्गु भनेको चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ अब प्राकृतिक सौन्दर्य प्लस सबै कुरोले पूर्ण भएको जग्गा, र हामी अहिले यसरी नै प्रवासहरूको घर पनि आइपुगिसक्यौँ। छानहरूबाट चाहिँ हामी उहाँलाई सरकारी नियमअनुसार हामीसँग टाढिनु भएको छ, तर सामाजिक कुरामा र अन्य कुरामा सधैँभरि हामी साथमा रहनेछौँ। र हामी भाग्यमानी भनौँ, सबै साथीहरूको विदाई समारोह बाहिरतिर होटलतिर कता कता गर्ने गर्थ्यौँ, तर यहाँ सरको आमाको देहान्त पश्चात त्यो समयमा बाहिर नजाने हुने जानकारी गराए पश्चात हामी घरमै आउने सौभाग्य पायौँ। र घरमै आउँदा भाउजू त आउनै हुन्थ्यो, तर पिताजी पनि साह्रै सौभाग्यको कुरो रहेछ, किनभने सरको पिता जो आफै पनि शिक्षक भएर आफ्नै छोराको
सम्बर्धना दिएको समयमा थप्पडी मार्दाखेरि मलाई त्यो समय एकदमै मनमै छुइरहेको थियो है। उहाँले पनि आफ्नो छोराको सम्बर्धनामा यसरी थप्पडी मारेर पाउनुभन्दा धेरै नै ठुलो कुरो लागेको थियो मलाई। यो चाहिँ मेरो मनमा एकदम के भन्न एक्सप्रेस गर्नै सकिनँ मैले है। यो चाहिँ अब स्मृति चिन्ह प्रदान गर्नेछौँ। Thank you.
क्षेत्रबाट विदा लिए पनि मलाई विश्वास छ तपाईँहरूको हृदयबाट विदा लिइदिनु होला भन्ने मलाई विश्वास छ। तपाईँहरूले कमसे कम हृदयमा राख्नुहुन्छ होला भन्ने आशा साँचेको छु र म धेरै भन्न सक्दिनँ त म अत्यन्त खुसी छु आज तपाईँहरूले यसरी आइदिनु भयो र मेरो शब्द फुटेको छैन भन्न सकेको छुइनँ मैले है मेरो भाव व्यक्त गर्न सकिरहेको छुइनँ र म धेरै कुरा गरे यति मात्रै अहिलेलाई म सबैजनाले अवकाश लिनै पर्छ। सरकारको नियमै यस्तो छ, हामी पनि भोलिको दिनमा हामीले यो नियम पालन गर्नैपर्छ। अगर नियम पालन यो नहुने थियो भनेदेखि उहाँ अझै पनि 10 वा 15 वर्ष आएर गर्न सक्नुहुन्थ्यो, उहाँकोमा त्यति हामी हुन्छ। र हामीले यो प्रोग्राम चाहिँ सबै शिक्षकहरूको अलिकति टाढो कसैको हामीले नगरकटातिर गऱ्यौँ, कसैको मिटिङतिर गऱ्यौँ, होटलतिर गऱ्यौँ, रेस्टुरेन्टतिर। र सहरको प्रोग्राम चाहिँ किन हामी आज घरमा आयौँ भन्दा अलिकति अप्ठ्यारो भयो, सहरमा भर्खरै जित्नु भएको थियो र उहाँ प्रोग्राममा गएर इन्जोय गर्न हामी गएर त्यहाँ इन्जोय गरेर फर्किनु पनि हाम्रो मात्रै प्रोग्राम गरेर र त्यही कारण चाहिँ हामी आज मेरो अरू भन्नु केही छैन। समयलाई हामीले पराजय गर्न कहिल्यै नसक्ने रहेछौँ है, समयले आफै विजय भएर अगाडि बढ्दो रहेछ है। यसरी नै यो अन्तिम क्षण प्रभात सरसँग केही फोटो लिँदै र आजको ब्लग पनि यही अन्त गर्दैछु। आशा छ तपाईँलाई मनपर्छ होला है र धेरै नभन्दै आजको ब्लग यहीँ अन्त राख्दै म बिदा लिँदैछु।